आदरणीय दर्शकबिन नमस्कार। तपाईँ हेरिरहनु भएको छ भूमे अनलाइन टेलिभिजन। भूमे सञ्चार प्रणालीद्वारा सञ्चालित भूमे अनलाइन टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनुज खड्का। भूमे अनलाइन टेलिभिजनले विभिन्न समयमा विभिन्न राजनैतिक दलका व्यक्तित्वहरूसँग अथवा नेतृत्वहरूसँग विशेष बहस गर्दै आइरहेको छ। सोही क्रममा आज हामी सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर बस्नेतज्यूसँग लिखुपिके गाउँपालिकामा भएका विकास निर्माणहरू र विकास निर्माणका क्रममा देखिएका चुनौतीहरूका सवालमा विशेष बहस गर्न खोजिरहेका छौँ। आउनुहोस् ढिला नगरिकन स्वागत गरौँ लिखुपिके गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर बस्नेतज्यूलाई। अध्यक्षज्यू स्वागत छ यहाँलाई। धन्यवाद। लिखुपिके गाउँपालिकामा तपाईँ निर्वाचित हुनुभएको अहिले 3 वर्ष पुरा भइसकेको छ र 4थो वर्ष चलिरहेको छ। यो बीचमा गाउँपालिकामा के परिवर्तनहरू गर्न सक्नुभयो तपाईँको नेतृत्व मार्फत? अब हामी त सर्वप्रथम त अब यो भूमि अनलाइन टेलिभिजनलाई चाहिँ अब मलाई यो बोलाएर तपाईँले यो कुरा राख्न दिएकोमा धन्यवाद। अब हामी चाहिँ 18-20 वर्ष लगभग चाहिँ अब एउटा सङ्क्रमण काल अवस्थामा चाहिँ राज्य चाहिँ तस नसको अवस्थामा रह्यो र पछाडि चाहिँ अब विभिन्न चाहिँ चरणमा ऐन नियमहरू बन्दै शान्ति सम्झौता हुँदै विभिन्न प्रक्रियाबाट चाहिँ जो संहिताको चाहिँ उसमा हाम्रो चाहिँ 3 तहको निर्वाचन गर्ने भन्ने प्रणाली चाहिँ सुरु गर्यो सरकारले र हामी त्यो अन्तर्गत हामी गाउँपालिकामा चाहिँ निर्वाचित भयौँ र हामी निर्वाचित भए यता हाम्रो कार्यकालमा हामीले त्यो लिखुपिके गाउँपालिका त्यो लिखुपिके गाउँपालिकामा बसोबास गर्ने सबै त्यहाँको चाहिँ मतदाताहरू, त्यहाँ बसोबास गर्ने सबै बुद्धिजीवीहरू, राजनीतिक दलहरू उहाँहरूले हेरिराख्नु भएको छ। हामीले धेरै नै हामी चाहिँ यो नयाँ आविष्कार नयाँ यो उसको चाहिँ परिस्थितिको चाहिँ हामी संहिताको चाहिँ अध्ययन आविष्कार गर्दै हामीले धेरैवटा काम गरेका छौँ। तथापि पनि काम गर्ने कुरामा अहिले चाहिँ हाम्रो चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तीनटै तहको सरकारले नयाँ ऐन बनाएर नयाँ ऐन चाहिँ कार्यान्वयन गरेर विभिन्न विधानहरू बनाएर चाहिँ अगाडि बढ्नुपर्ने भएकोले धेरै ठुल्ठुलो काम गर्नलाई चाहिँ धेरैवटा चुनौती छन्। यसमा कतिवटा ऐनहरू बनाउनु भयो तपाईँहरूले? कतिवटा कार्यविधि, कतिवटा ऐन? हाम्रो चाहिँ कार्यविधि अहिले हामीले चाहिँ 13वटा कार्यविधि बनाएर चाहिँ चलाएका छौँ। हामीले 2टा सहकारी ऐन र शिक्षा ऐन पास गरिसकेका छौँ। 29वटा ऐन चाहिँ हाम्रो पास गर्ने क्रममा थियो। हामीले चाहिँ यो साउनभित्र पास गरिसक्ने भनेको यो कोभिडको कारणले गर्दाखेरि मलाई लाग्छ हामी यो चाहिँ दसैँ अगाडि नै ती हाम्रा 29वटा चाहिँ हाम्रो चाहिँ त्यो एकल अधिकारमा पर्ने स्थानीय तहका अधिकारभित्र पर्ने ऐनहरू हामी पास गर्छौँ। जस्तै तपाईँ निर्वाचित हुँदै गर्दाखेरिको त्यो गाउँपालिकाको अवस्था र अहिलेसम्म चाहिँ तपाईँले काम गरिसक्दाखेरि नेतृत्व प्रदान गरिसक्दाखेरिको अवस्थामा तात्विक भिन्नता के छ? अब तात्विक भिन्नता भन्ने कुरा त अब भूगोललाई चाहिँ हामीले चाहिँ जस्तो चाहिँ एउटा पृथ्वीको बनावट छ त्यो बनावटलाई त फेरबदल गर्न सक्ने कुरा भन। अरू संरचनाहरू, विकास निर्माणहरू इत्यादि कुराहरूमा त धेरै चाहिँ फेरिएको छ र अब त्यहाँको चाहिँ तीको स्थानीय हाम्रो अहिले हामीले निर्वाचित भएर आएर हामीले गरेका कामहरू जो त्यहाँ उपभोग गर्नुहुने चाहिँ आम लिखुपिकेवासीहरू हुनुहुन्छ उहाँहरूले देखिराख्नु भएको छ। हामीले 5वटै वडामा चाहिँ हामी निर्वाचित भएर आए यता मोटर बाटोहरू निर्मित गरेका छौँ। 5वटै वडाको चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले इकाइहरू चाहिँ नियमित गर्दैका छौँ र 5 नम्बरमा र 4 नम्बर वडामा चाहिँ अलिक ठुलो भूगोल भएकाले गर्दाखेरि त्यहाँ चाहिँ थप 2टा चाहिँ स्वास्थ्य इकाइहरू चलाएका छौँ। बिजुली बत्तीको नियमित भइसकेको छ र शिक्षालाई पनि हामीले चाहिँ धेरै हाम्रो कार्यकाल हामीले जिम्मा लिएर आए यता निर्वाचित भए यता धेरै चाहिँ सुधार गरेका छौँ। खानेपानीहरूको नियमित गरेका छौँ। अब यो त मैले यहाँको टेलिभिजन मार्फत अब मेरो कार्यकालमा भएका म सबै कुरा राम्रो हो भन्छु। तथापि पनि त्यहाँ लिखुपिकेका विभिन्न त्यो विकास निर्माणलाई चाहिँ निगालेर हेर्ने, नजिकबाट उपभोग गर्ने विभिन्न कालखण्डका चाहिँ बुद्धिजीवीहरूलाई यहाँले छुट्टै तरिकाले पहिला हामी निर्वाचित हुनु अगाडिको लिखुपिके र अहिले हामी निर्वाचित भए यताको चाहिँ त्यो लिखुपिके गाउँपालिकाको चाहिँ के हो, विकास निर्माणको कुरा के हो, समृद्धिको कुरा के हो भनेर बुझ्दा अझ राम्रो हुन्छ भन्ने लाग्छ मलाई। अब 753 स्थानीय तहमध्ये सोलुखुम्बुमा 8वटा स्थानीय तहहरू रहेका छन् हैन? यी 8वटा स्थानीय तह भन्दा पृथक के गर्नुभयो तपाईँहरूले? होइन, 8वटा स्थानीय तह भन्दा
पृथक भनेको त अब यही हो। उहाँहरूले चाहिँ अब हाम्रो चाहिँ यहाँहरू हामीले अध्ययन गरेकै छौँ। सोलुखुम्बु जिल्ला भनेको एकदमै चाहिँ सोलुखुम्बु जिल्लाको चाहिँ एकदमै चाहिँ यो पिके पारीको एकदम विकट भूगोलमा हाम्रो जिल्लासँग पनि सम्पर्क नभए हुनलाई चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ धेरै समस्या हुने यस्तो अवस्थाको चाहिँ गाउँपालिकामा तथापि अहिले हामीले चाहिँ त्यहाँ निकै राम्रो काम गरेका छौँ। अहिले हामीले लामजुराको मोटर बाटो चाहिँ ल्याएर दुधकुन्डा नगरपालिकाको चाहिँ सिमानामा पुर्याइसकेका छौँ र अहिले भर्खरै हामीलाई चाहिँ प्रदेश सरकारले बहुवर्षे जसमाने भन्ज्याङको बाटो खोल्नलाई बहुवर्षे चाहिँ ठेक्का लाउने गरी 60 करोड पैसा चाहिँ रकम छुटिसकेको छ। त्यसमा चाहिँ 9 करोड अहिले पहिलो चरणमा, मलाई लाग्छ यही 15 भित्र चाहिँ त्यसको ठेक्का निक्लिँदैछ। अब यिनै हुन् हाम्रा नयाँ कामहरू र अरू गाउँपालिकाको हुन त अब त्यहाँको चाहिँ जनप्रतिनिधिहरूले गरिराख्नु भएको छ। हामीले केही मिडिया मार्फत केही चाहिँ बुझ्दाखेरि हामीले त्यहाँ खानेपानीमा हामी अगाडि छौँ, हामी चाहिँ त्यहाँ स्वास्थ्यको क्षेत्रमा अगाडि छौँ र मोटर बाटोको क्षेत्रमा अगाडि छौँ भन्ने कुरा लागेको छ मलाई चाहिँ। अब विकास निर्माणको कुरा गर्नुपर्दाखेरि विकासको मूल मेरुदण्ड भनेको सडक हो। तपाईको गाउँपालिकाभित्र भएका सडकका अवस्थाहरू कस्तो छन् र अहिलेसम्म पनि गाउँपालिकाबाट सिधै सदरमुकाम सल्लेरीसम्म चाहिँ जिल्लाको काम लिएर आउनु पर्दाखेरि आउन नसकिने यो वातावरण किन बनिराखेको छ? यतिका समयसम्म तपाईँहरूले के हेरिबस्नुभयो? हामीले यसलाई चाहिँ अत्यन्तै गाउँपालिकाको लेभलबाट मैले चाहिँ हाम्रो चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार, त्यो सम्बन्धित मन्त्रालयहरूमा चाहिँ करिब म निर्वाचित भएर आए यता 50 चोटिभन्दा माथि त्यहाँ फाइल बोकेर निर्णय बोकेर नीतिगत हामी दौडिराखेका छौँ। तथापि पनि हाम्रो चाहिँ लिखुपिके गाउँपालिकाको 5 नम्बर वडा चाहिँ जो भकान्जे लामोजुरा हुँदै आउने सडकमा हामीले चाहिँ त्यहाँ लामोजुराको बीच पोइन्टसम्म चाहिँ ल्याउनलाई सकेका थियौँ। यो गत वर्ष चाहिँ हाम्रो दुधकुन्डा नगरपालिकाको चाहिँ हाम्रो मेयरज्यूसँग चाहिँ हामीले कुरा गऱ्यौँ र उहाँसँग चाहिँ म आफैले 2-3 पटक त्यो बाटोको विषयमा कुरा गरेँ गाउँपालिकाको लेभलबाट र उहाँले पनि सहमत हुनुभयो र उहाँले यताबाट चाहिँ लामजुरामा उहाँको सिमानासम्म पुर्याउने, उता हाम्रो गाउँपालिकाले चाहिँ हाम्रो सिमानासम्म ल्याउने भन्ने खालको एक खालको चाहिँ मेयरज्यूको र मेरो प्रत्यक्ष कुराकानी भयो। सल्लाह भए अनुसार अब उहाँलाई चाहिँ हाम्रो सङ्घ माननीयले चाहिँ त्यो चाहिँ विकास पूर्वाधारको लागि दिनुपर्ने चाहिँ त्यो विकास निर्माणको लागि बाँड्न पाउने पैसा मध्ये लिखुपिके गाउँपालिकालाई 50 लाख र यहाँ चाहिँ जुनमेसी टाक्टोर लामोजुरा भनेर 50 लाख पैसा चाहिँ दुईतिरबाट बाटो जोड्ने गरी चाहिँ त्यहाँ रकम विनियोजन भएको थियो र अहिले दुधकुन्डा नगरपालिकाको चाहिँ आफ्नै खालको पनि समस्या हुनसक्छ। जो हामी जुनमेसीबाट जानुपर्ने बाटो चाहिँ यता तुमुकबाट लगाइदिएर उहाँहरूले ट्राक्टरसम्म मात्रै जोड्न सफल हुनुभयो। उता हाम्रो गाउँपालिकाको तर्फबाट चाहिँ सबै वडाको सहमत छ, सबै गाउँपालिकामा चाहिँ विकास प्रेमी जनसमुदायहरूको सबैको सहमत छ र हामीले 50 लाख पैसा चाहिँ हामी कुनै पनि त्यो राजनीतिकरण नगरिकन त्यहाँ चाहिँ लामोजुरामा हालेर अहिले हामी दुधकुन्डा हाम्रो सिमाना कटेर पनि दुधकुन्डा नगरपालिकाको सिमानामा चाहिँ 20 मिटर हामीले बढी बाटो खनिदिएको छ र अझै पनि म यहाँ सदरमुकाम आइपुगेको छु। म यहाँको चाहिँ हाम्रो मेयर साहबसँग बसेर चाहिँ म अझै छलफल गर्छु। मलाई लाग्छ हाम्रै यही अहिले चाहिँ यो सालभित्रै लिखुपिकेवासीले चाहिँ कच्ची बाटो प्रयोग गरेर सदरमुकाम आउने वातावरण बन्छ भन्ने लागेको छ। भनेपछि दसैँ तिहारमा चाहिँ सदरमुकाम आउनु पर्दाखेरि त्यो बाटोको प्रयोग गर्न सकिने भयो हैन त? दसैँ तिहारमा सम्भावना नहुने कुरा चाहिँ अहिले यहाँ मैले चाहिँ प्रदेश माननीय सङ्घीय माननीय छ, हिजो मात्रै मैले कुरा गरेको छु सङ्घीय माननीय छ, प्रदेश माननीय मैले आज बिहान मात्रै कुरा गरेको छु। यो दुईटा बाटाको चाहिँ उहाँहरूलाई चाहिँ यो बाटो भन भने यो चाहिँ विभिन्न कारणले चाहिँ त्यहाँका जनताका अगाडि चाहिँ हाम्रो कार्यकाल राम्रो नदेखिने भन्ने कुरा उहाँहरूलाई मैले चाहिँ रिपोर्टिङ गरिसकेको छु। मलाई लाग्छ यो मङ्सिर पुससम्ममा यो चाहिँ लामोजुराको बाटो हुँदै यहाँको चाहिँ मेयर साहबले अलिक बढी पहल कदमी लिदिनु भयो भने हाम्रो चाहिँ छिटै गाउँपालिका चाहिँ सदरमुकाम आउनलाई चाहिँ निकास निक्लिन्छ। अब तपाईँको यो कार्यकालमा नि अहिलेसम्म गरेका कामहरूमध्ये सबैभन्दा धेरै जनताले गर्व गर्न लायक अथवा तपाईँलाई पनि त्यो मैले यो गरेँ भन्दाखेरि छाती डक्क फुलेर आउने खालको त्यस्तो काम चाहिँ कुन हो गाउँपालिकामा? हामीले त्यस्तो काम चाहिँ अहिले 1 नम्बरमा चाहिँ हाम्रो विभिन्न छरपष्ट रहेको चाहिँ भूगोल र गाउँ बस्ती र त्यहाँ चाहिँ सामान्य मान्छेहरू गरी खाने मान्छेहरू बस्नुपर्ने भएकाले हामी निर्वाचित भएर आए यता सम्पूर्ण लिखुपिकेवासीको चाहिँ सडक खोलिदिनु पर्यो भन्ने चाहिँ उहाँहरूको चाहिँ 1 नम्बर माग भएकोले गर्दा अहिले मलाई लाग्छ हामी निर्वाचित भए आए यता 85 किलोमिटर जति कच्ची बाटो गाउँपालिकाले चाहिँ प्रत्येक वडा त्यो वडाको चाहिँ ठुल्ठुलो घनबस्ती भएको ठाम
र त्यहाँ चाहिँ हाम्रा सरकारी माताहतका कार्यालय रहेको ठाउँमा चाहिँ हामीले कच्ची बाटो चाहिँ ट्र्याक ओपनिङ गरिसकेका छौँ। अब हामी त्यो बाटोलाई चाहिँ स्तर उन्नति गरेर त्यहाँ चाहिँ हिउँदभरकै गाडी चलेर चाहिँ जनताले आपूर्ति र त्यो चाहिँ आवत जावतमा चाहिँ सहज गर्ने क्रममा चाहिँ गाउँपालिकाले यसपालिबाट चाहिँ हामी नयाँ ट्र्याक ओपनिङ चाहिँ नगर्ने धेरै त्यो भइराखेकालाई चाहिँ त्यसलाई चाहिँ एउटा सोलिङ गरेर अलि 8-10 वर्ष चल्ने बनाउने भन्ने खालको चाहिँ हामीले नीति कार्यक्रममै चाहिँ हाम्रो गाउँसभाबाट कार्यपालिकाबाट चाहिँ हामीले त्यो पास गरिसकेका छौँ। नम्बर 1। नम्बर 2, हाम्रो गाउँपालिकाको वार्ड नम्बर 5 वार्ड नम्बर 4 मा खानेपानीको चाहिँ चरम अभाव थियो। प्रदेश सरकारको चाहिँ सहयोगबाट अहिले मेरो विचारमा यसपालि 50 लाख थप त्यो कर्मगतमा चाहिँ थपेर आएको त्यो क्लियर गर्नको लागि 5 नम्बर वडालाई 40 लाख 4 नम्बर वडालाई र 30 लाख सुरु गर्नलाई 3 नम्बर वडालाई चाहिँ प्रदेश सरकारबाट चाहिँ खानेपानी अन्तर्गत रकम आएको छ। जो 5 नम्बर वडाको चाहिँ हामीले चाहिँ अहिले 2 वर्ष सञ्चालन गरेको चाहिँ त्यो 1.5 करोडभन्दा माथि हो र 4 नम्बर वडाको लगभग 2 करोडको हाराहारीमा हो। प्रत्येक जनताका घर शुद्ध हामीले चाहिँ त्यहाँ खानेपानीको चाहिँ विज्ञ ल्याएर त्यो ल्याब टेस्ट गराएर त्यो मुहानको पानी लाँदाखेरि हाम्रो जनतालाई खाँदाखेरि उपयुक्त छ भन्ने चाहिँ हामीले ल्याब टेस्ट सहित गरेका मुहानहरूबाट प्रत्येक जनताका घरमा धारा पुर्याउन सफल भइएको छ। र लिखुपिके गाउँपालिकामा अर्को समस्या भनेको बिजुली बत्तीको समस्या थियो। अहिले हामीले एउटा चाहिँ लिखुपिके 2 कुपाङ खोलाको बत्तीलाई चाहिँ नियमित गर्नलाई त्यो चाहिँ पहिला त्यहाँ चाहिँ समुदायले बनाएको बत्ती हो। त्यो पहिला पनि गाउँ विकासको नाममा चाहिँ त्यहाँ रकमहरू केही गएको थियो। अहिले पनि हामीले 20 लाख रुपियाँ हालेर चाहिँ त्यसको व्यवस्थापन गर्दैका छौँ लिखुपिके 1 लाई र 2 नम्बर वडालाई। र 3 नम्बर वडामा चाहिँ हामीले राष्ट्रिय प्रसारण लाइन चाहिँ स्वीकृत गरेर चाहिँ माथिल्लै निकायबाट स्वीकृत गरेर चाहिँ अब यो सालबाट चाहिँ हामीले आधी उधी बालिसकेको छ। राष्ट्रिय प्रसारण लाइन त तपाईहरुले गत अब आर्थिक वर्षमै पुर्याउँछु भन्नुभएको थियो नि 5 वटा वडामा। हजुर होइन, यसको यस्तो भयो, हामीले चाहिँ त्यहाँ केही साना बत्तीहरू चाहिँ समुदायले पहिल्यै बालिसकेको र हामीले राष्ट्रिय प्रसारण लाइन चाहिँ एकैचोटि विस्तार गर्दाखेरि त्यो बत्ती चाहिँ सँगै सरकारको चाहिँ त्यो सिस्टम अनुसार हाम्रो बत्ती उनीहरूले किन्न नमिल्ने र त्यसलाई चाहिँ विस्थापित गरिदिँदाखेरि हाम्रो समुदायमा अप्ठ्यारो पर्ने भएकाले अहिले हामीले लिखुपिके 3 नम्बर वडालाई चाहिँ पुरै केन्द्रीय लाइन चाहिँ विस्तार गर्ने र 1 लाई र 2 लाई अहिले हाम्रो 80 किलोवाटको चाहिँ कुपाङ खोला 2 नम्बरमा चाहिँ बत्ती उत्पादन भएको छ, त्यसलाई व्यवस्थापन गरिदिने, नियमित गराइदिने र 4 लाई एउटा चाहिँ चरी खोला लघु जल विद्युत भन्ने छ, त्यहाँबाट हामीले चाहिँ 20 किलोवाट बत्ती चाहिँ त्यो समुदायमा 4 नम्बरमा चाहिँ खपत गरेको छ। त्यसलाई चाहिँ प्रत्येक घरमा चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ अहिले हामीले सबै कुरा सकेर त्यहाँ केही टोलको पोल खरिद गर्नुपर्ने भएकाले हामीले त्यो नीति कार्यक्रममा चाहिँ पोल खरिदको निम्ति रकम राखिदिइसकेका छौँ। र 5 नम्बर वडामा त्यो कम्पनीको अनुदान बाहेक 75 लाख जति हामी गाउँपालिकाले चाहिँ लगनी गरेर अहिले हाम्रो चाहिँ यही महिनाभित्र त्यो बत्ती टेस्ट हुँदैछ। त्यहाँ चाहिँ गाउँपालिकाकै लगनीमा बत्ती उत्पादन भएको छ। सिङ्गो 5 नम्बरवासीले चाहिँ हाम्रो आफ्नै गाउँपालिकाको बत्ती प्रयोग गर्दै हुनुहुन्छ र हामीले गरेका काम सडक, खानेपानी र बिजुली बत्ती, स्वास्थ्य र चाहिँ अहिले हामीले शिक्षामा सुधार गरिरहेका छौँ। मैले यहाँको मिडिया मार्फत पनि भनेको छु र यो मिडियामा चाहिँ भोलि कुनै पनि हाम्रो गाउँपालिकाका अरू जनप्रतिनिधि, हाम्रा चाहिँ विभिन्न पार्टीका राजनीतिक दलका चाहिँ नेता कार्यकर्ता साथीहरू आएर बोल्नुभयो भने पनि यो कुरा चाहिँ उहाँहरूले अध्ययन गरिराख्नु भएको छ। हामीले यी काम गर्नलाई सफल भएका छौँ। तपाईले यतिका धेरै कामहरू गरेका छौँ भन्नुभएको छ, तर जनतामा भने के बुझाइरहेको छ भने स्थानीय तहले विकास भनेको भिड भत्काउनेलाई मात्रै बुझ्यो हैन, अनि त्यसपछि गएर सडकको ट्र्याक ओपन गर्नेलाई मात्रै चाहिँ विकास बुझ्यो, अन्य क्षेत्रमा भने विकास गरेन भनिराखेका छन् नि। यो चाहिँ किन हो त? तपाईले बुझाउन सक्नु भएन कि के हो? होइन, यो यसो छ, अब हामी धेरै ठुलो परिमाणमा चाहिँ मान्छेहरू बसोबास गर्ने र पुरानो सोसाइटीमा भएकोले गर्दाखेरि हामी अहिले नयाँ विचारसहित र नयाँ चाहिँ अहिलेको चाहिँ नयाँ संहितासहितको चाहिँ विकासमा हामी जाने कुरामा उहाँहरूले एउटा कुरा के चाहिँ बुझ्नु भएको छैन भने अगाडिको वा हामी निर्वाचित हुनुभन्दा अगाडि वा अगाडिका निर्वाचित जनप्रतिनिधिहरूले के गरी चलाउनु भएको हो, यो कुरा म त्यतापट्टि फर्किन चाहेन। त्यो केही गुनासो आउने कुरा चाहिँ ठ्याक्कै उहाँको चाहिँ व्यक्तिगत मेरो हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको हुन्छ र हामीलाई ऐन कानुन, हाम्रो चाहिँ प्रक्रिया, हाम्रो मापदण्ड, अहिले चाहिँ विभिन्न प्रदेश सरकारका चाहिँ केही कानुन, सङ्घीय सरकारका केही कानुन, यिनले पनि हामीले चाहिँ व्यक्तिगत
केही गर्न नमिल्ने कुरा छ र त्यो व्यक्तिगत उहाँहरूको चाहिँ व्यक्तिगत स्वार्थ पूर्ति नभएका कारणले यसरी चाहिँ भन्नुभयो होला। यो कुरामा म धेरै टिका टिप्पणी गरिरहन्न। व्यक्तिगतै कुरा गर्नुपर्दाखेरि त सङ्घीयता आएपछि निर्वाचित भएका स्थानीय जनप्रतिनिधिहरू विशेष गरी स्थानीय तहका जनप्रतिनिधिहरू एकाएक राणाहरूभन्दा पनि चाहिँ शासक बनेर निस्किए भन्ने जनताको बुझाइ छ अहिले। यो एकदमै तपाईँले चाहिँ राम्रो क्वेसन गरिदिनु भयो र अब यो चाहिँ मैले अरू मिडियाहरू अरू चाहिँ पत्र पत्रिकामाहरू पनि हेर्ने गरेको छु मैले। यो चाहिँ के छ भन्नुहुन्छ भने अहिले हामी 753वटा चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरूमध्ये कुनैले गर्नुभयो होला। मैले यसमा चाहिँ यो चाहिँ हुँदै होइन भन्ने पक्षमा म छैन। मैले पनि छुटपुट मैले गलत गरेको भए मलाई चाहिँ त्यहाँको चाहिँ लिखुपिकेवासी आम जनसमुदायहरू त्यहाँका राजनीतिक दलहरू बुद्धिजीवीहरू हाम्रो चाहिँ जिल्ला समन्वय प्रदेश सरकार सङ्घीय सरकार अख्तियार सबैले त्यसलाई कारबाही गर्नु पर्यो नि। तपाईँको गाउँपालिकामै तपाईँको कार्यकक्षभित्रै चाहिँ तपाईँकै स्थानीय भनौँ अथवा तपाईँले कसरी बुझ्नु भएको छ उहाँलाई होइन, उहाँहरू आएर चाहिँ हात हालाहालको स्थिति भयो, त्यो चाहिँ किन थियो त? त्यसो भए यो एकदम स्पष्ट छ। हेर्नुहोस्, यो चाहिँ तपाईँहरूकै टेलिभिजनमा चाहिँ अगाडि एकजना चाहिँ नेपाली कङ्ग्रेसको हाम्रो चाहिँ युवा नेता प्रकाश सिंह कार्कीज्यूले पनि बोलेको मैले चाहिँ हेरेँ होइन, उहाँले पनि इन्टरभ्यू गरिराख्नु भएको छ। यो एकदम स्पष्ट कुरा छ। त्यहाँ अरू नीतिगत उहाँहरूको अहिले मैले भन्नुपर्छ, किनभने मैले त्यो चाहिँ केही सरकारी निकायमा मैले त्यसको चाहिँ बयान पनि गरिसकेको छु, लिखित पनि दिइसकेको छु। त्यो के थियो भन्नुहुन्छ भने त्यहाँ चाहिँ उहाँहरू नेपाली कङ्ग्रेसको साथीहरू हो। हाम्रो ती गाउँपालिकाकै उहाँहरू चाहिँ भोलि समय मिले जनताको चाहिँ मन जित्न सक्नु भए, राम्रो काम गर्नु भएदेखि चाहिँ उहाँहरू हाम्रो जिम्मेवारीमा आउन सक्ने खालका साथीहरू हुनुहुन्थ्यो। तर उहाँहरूको कुनै नीतिगत राजनीतिक हिसाबले त्यहाँको चाहिँ विकास निर्माणका हिसाबले त्यहाँको समुदायका हिसाबले उहाँहरू त्यो दिन चाहिँ मेरो कार्यकक्षमा आउनु भएको थिएन। हामीले उपभोक्ता समिति गठन गर्दा मिलेमतोमा चाहिँ उपभोक्ता समिति गठन गर्नुभयो होइन, बाइपास गरेर जान खोज्नुभयो भन्ने उहाँहरूको गुनासो छ नि त। म तपाईँलाई क्लियर गर्दैछु, म एकदमै क्लियर गर्छु र मैले बोलेको कुरा यहाँले चाहिँ सेभ गरेर नै राखिदिनु होला र पछाडि पनि चाहिँ मैले भनेको कुरामा कुनै कुरा त्यस्तो चाहिँ फर्जुर कुरा निक्ल्यो भने फेरि मसँग चाहिँ यहाँले चाहिँ इन्टरभ्यू लिनु होला। म यहाँलाई स्पष्ट के गर्न चाहन्छु भने उपभोक्ता समितिकै विषयमा हो। हाम्रो गाउँपालिकाभित्र त्यहाँ हामीले एउटा चाहिँ नीतिगत हिसाबले यो कार्यविधिबाट यो विधिबाट चाहिँ यसरी उपभोक्ता समिति सञ्चालन गर्ने, यसरी चाहिँ ठेक्का टेन्डरको चाहिँ विधि प्रक्रिया अगाडि लाने हाम्रो स्पष्ट विधान छ। र उहाँहरू त्यो दिन किन आउनुभएको भनिसकेपछि हामीले वार्ड नम्बर 4 किन्जा बजार हुँदै गाउँपालिका जाने सडकलाई 50 लाख चाहिँ सोलिङ स्तर उन्नतिको लागि हालिदिएको थियो प्रदेश सरकारबाट प्राप्त भएको रकम। 50 लाख चाहिँ हाम्रो हिङबङ्गा मावि भन्छ अहिले केन्द्र भएको हिङबङ्गा मावि हुँदै गोली बुद्ध माविसम्म चाहिँ सबै सोलिङ गर्ने र अहिले अरू ब्याक कटिङ स्याङ कटिङ नगर्ने बर्खाको टाइम भयो र गाउँले त्यो जो हाम्रो त्यो गाउँपालिकाको केन्द्रमा आवत गर्नेलाई सजीकरण गर्ने भनेर पठाइएको थियो। र त्यहाँ चाहिँ अहिले ठ्याक्कै तपाईँले भनेको उहाँहरूले बोलेको र मैले बोलेको कुरा अलिकता कहाँनिर मिलेन भने मैले त्यो जुन वडा अध्यक्षलाई चाहिँ हामीले अख्तियारी दिएर पठाएको हुन्छ, उपभोक्ता समिति गठन गर्ने कुरा वडाको हुन्छ, तपाईँकामा चाहिँ यति लाख पैसा प्राप्त भएको छ, तपाईँले यी मापदण्ड चाहिँ तपाईँको प्रक्रिया त्यहाँ वडालाई चाहिँ सिस्टम दिएको हुन्छ, त्यो सिस्टम अनुसार चाहिँ उपभोक्ता समिति गठन गरेर पठाउनुहोस् भन्ने कुरामा त्यहाँ केही साथीहरूको सामान्य मनमुटाव चाहिँ त्यहाँ समितिमा बस्ने कुरामा तछाड मुछाड भएको कुरा चाहिँ एकदमै मैले पछि बुझ्दाखेरि क्लियर थियो र उहाँहरू आउनुभयो। उहाँहरू आइसकेपछि अब त्यहाँ चाहिँ शुभराम बस्नेत सरोज बस्नेत लगायतको त्यहाँको चाहिँ हाम्रो चाहिँ पालिकाको चाहिँ अहिले नेपाली काङ्ग्रेसको चाहिँ अब उहाँहरू वैधानिक हो कि होइन अब हामीले त खण्डन गर्ने कुरा नि भन, सभापति सुवर्ण बस्नेत सहितको टोली चाहिँ उहाँहरू 15-20 जना आउनुभयो र मैले उहाँहरूलाई 50 चोटि म चाहिँ यसलाई चाहिँ के भएको छानबिन गरेर समिति उपभोक्ता समिति गठन गर्न चाहिँ नि वडालाई पत्र लेख्छु म। अहिले म 2 दिन चाहिँ उसलाई चाहिँ सम्झौता गर्न नि दिन्न र तपाईँहरू कानुनी रूपमा त्यहाँ गएर चाहिँ त्यहीँकै चाहिँ 4 नम्बरकै तपाईँहरूको नि पार्टी होला, त्यहाँ तपाईँहरूका नि जनता होला नि, त्यहाँ तपाईँहरू सहितको छलफल गर्नुहोस्
भन्ने कुरा मैले राखेँ र उहाँहरूको नितान्त अरू कुनै राजनीतिक विषय, अरू ठुलो गाउँपालिकाको विषय, अरू कुनै विषयमा होइन, त्यही एउटा उपभोक्ता समितिमा चाहिँ हामीले अध्यक्ष पाउनुपर्छ, नभए त्यो योजना चल्न दिँदैन भन्ने कुरामा चाहिँ। अब त्यसको त्यो दिनको एउटा भिडियो पनि बाहिर आएको थियो, त्यसमा तपाईँको प्रस्तुति पनि अध्यक्षको टेबलबाट अथवा अध्यक्षको कुर्सीबाट गर्ने खालको। निर्वाचनपछि चाहिँ एकाएक जनप्रतिनिधिहरूको अनुहार फेरिएको त हो नि? होइन होइन, यो एकदमै गलत हो। मैले भने यहाँलाई 753वटा चाहिँ तह छ, यो तहमा काहीँ त्यस्तो भयो होला, हामीले चाहिँ हेरिरहेका छौँ। म अब एकदम दम्माका साथ यो चाहिँ मैले मेरै पार्टी नेतृत्व जसले त्यो डामेको साँडेकोहरू भयो भन्ने पक्षका चाहिँ हाम्रा नेता मन्त्री माननीय पार्टी नेताहरू, त्यहाँका चाहिँ हाम्रो पालिका स्तरीय कमिटीहरू, अरू फर्दर चाहिँ पार्टीका चाहिँ नेताज्यूहरू सबैलाई म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने काहीँ छिटपुट भयो त्यसको जिम्मेवारी मैले लिँदैन। लिखुपिके गाउँपालिकामा त्यो जनताका नाममा प्राप्त भएका अनुदानहरू तलमाथि गरेर भ्रष्टाचार गरेर 2 नम्बरी गरेर त्यहाँ विभिन्न चाहिँ जालझेलको चाहिँ कागजपत्र मिलाएर काहीँ त्यस्तो भएको देखियो भने म त्यो गाउँपालिकाको चाहिँ पुस्तौँदेखि बस्दै आएको मान्छे हुँ। मेरो त्यहाँ केही पुर्ख्यौली मेरो चाहिँ जायजेता छ। म जनताका अगाडि अहिले चाहिँ नाङ्गे झार भएर चाहिँ म चाहिँ कालो मोसो दलेर जनताले यो नेपालको चाहिँ अहिले प्रचलित ऐनले जे सजाय दिन्छ म त्यो सजायको चाहिँ भागेदार हुनलाई तत्पर छु। तर यस्ता भ्रमपूर्ण कुरा र यस्ता तथ्यहीन कुरा कसैले बोलेको छ भने यो कुरालाई म व्यक्तिगत रूपमा र त्यो लिखुपिके गाउँपालिका तपाईँले गाउँपालिकामा भ्रष्टाचार भएको छैन भन्नुहुन्छ, सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ? सामाजिक सञ्जालमा त लिखुपिके गाउँपालिकाको व्यापक विरोध फोटोसहित आउँछ। बाबा मैले यहाँलाई अघि नै भनिसकेँ, त्यो उहाँ 10 लाखको म एउटा विद्यालयको गेट होला सम्भवतः, त्यो गेट बनाइएको थियो प्रवेशद्वार, 10 लाखको प्रवेशद्वार भनेर देखाइएको थियो, त्यो द्वार चाहिँ 10 लाखमै बनेको हो त? होइन, अब त्यो चाहिँ डिभिजनबाट परेको भन्ने पछि आयो। अब गाउँपालिकालाई चाहिँ परिपत्र भयो, त्यो गाउँपालिकाको आफ्नो नीति कार्यक्रमको रकम होइन। र अब त्यहाँ चाहिँ एउटा त्यो विद्यालयले चाहिँ अब उपभोक्ता समिति बनाएर चाहिँ त्यसलाई चाहिँ निर्माण कार्य जिम्मा दियो र पछाडि अब गेट निर्माण भइसकेपछि अब त्यहाँ चाहिँ हामी त्यो अनुगमनमा मैले अरू त्यो सडकहरू त्यहाँको त्यो चाहिँ 20 लाखभन्दा माथिको योजना चाहिँ हाम्रो अनुगमन समिति चाहिँ हाम्रो गाउँपालिकाको उपाध्यक्षज्यूको चाहिँ संयोजकत्वमा हुन्छ। तथापि पनि त्यहाँ कुनै चित्त नबुझेको कुरा त्यहाँ आएर गाउँपालिकाभित्र लफडा गर्ने भन्दा त्यहाँको अरू समुदाय सहित राखेर हेर्ने भनेर हामी अनुगमनमा निक्लेका थियौँ। त्यो अनुगमनमा निक्लिँदा त्यो गेट मात्रै होइन, यहाँ हामी सडक लगायत अरू हाम्रो गाउँपालिकाले चाहिँ लगानी गरेका चिजहरू पनि हेर्न जाँदाखेरि अहिले जसले जसरी लेखे नि गेट त तयारी अवस्थामा छ र त्यसको गुण 10 लाख हो त भनेको के जनताले पत्या छैनन्? होइन, त्यो अब त्यो मैले अहिले यसरी भन्न मिलेन, त्यो तयारी अवस्थामा छ। त्यो इस्टिमेटलाई हेर्ने हो, हामीले प्राविधिक इस्टिमेट हेर्ने हो र त्यहाँको त्यो जुन उपभोक्ता समितिले चाहिँ निर्णय गरेको विद्यालय व्यवस्थापन समितिले चाहिँ भुक्तानी दिनु भनेर ओडालाई पत्र काटेको र ओडाको पत्र र अनुगमन समितिको चाहिँ रिपोर्ट भइसकेपछि मात्रै गाउँपालिकाबाट चाहिँ त्यसको चाहिँ निकासा दिनेछ हाम्रो गाउँपालिकाको हकमा। त्यो उहाँहरूको चाहिँ अहिले यो चाहिँ ओखालढुङ्गाको चाहिँ भवन डिभिजन वा के हो त्यो मलाई चाहिँ ठ्याक्कै थाहा भएन। त्यो तल पत्र छ मलाई, त्यहाँबाट भुक्तानी हुने भएकाले भुक्तानी उहाँहरूले कति कसरी दिनुभएको छ त्यो मलाई स्पष्ट थाहा छैन। र त्यहाँ चाहिँ हामी अनुगमनमा जाँदाखेरि चाहिँ त्यो 2 दिन अगाडि परेको अविरल वर्षाका कारण तल्लापट्टिको त्यो पिलरका छेउको उहाँहरूले डढाइवाल लाउनु भएको थियो, त्यो डढाइवाल भाँसिएको देखिएको थियो। र मैले त्यो चाहिँ तत्कालीन त्यही बेलामा मैले अहिले त्यहाँको चाहिँ त्यो बुद्धमावि हो, बुद्धमाविको प्रलय चाहिँ अहिले हामीले पालिकाको शिक्षाको चाहिँ संयोजक बनाएको छ र त्यहाँ निमित्त प्रलय नि मैले भनेको थिएँ यो तत्कालीन रूपमा यसलाई सुधार्न लाउनुहोस् र यसको चाहिँ कसरी यसको चाहिँ रोकथाम हुन्छ। अब 10 लाखको चाहिँ स्ट्रक्चर 2 हप्तामै चाहिँ गयो भने यो त यसले राम्रो सन्देश दिँदैन, यसलाई सुधार्नु भनेर सल्लाह दिएर आएको थिएँ। अहिले पछाडि उहाँहरूले के गर्नुभएको छ म पुग्न सकेको छैन, त्यसको त्यो गेटको बारेमा त्यो कुरा हो। र अरू जो गाउँपालिकाको चाहिँ फोटोसहित यहाँ सहित उहाँ सहित भन्ने कुरा जो तपाईँको चाहिँ यो चाहिँ पत्र पत्रिका फेसबुक अनेका अनलाइन विभिन्नमा आइरहेको छ, यसमा म एकदमै हिम्मतका साथ म भन्छु, मैले अघि सुरुमै तपाईँलाई भनिसकेँ, किनभने 2-4 जना व्यक्तिगत उहाँहरूको स्वार्थ नपुग्दा उहाँहरूलाई चाहिँ उपभोक्ता समितिको अध्यक्ष नराखेका कारणले उहाँहरूको भनेपछि त्यो पूर्वाग्रह पूर्ण हो भन्न खोज्नु भयो? हजुर, एकदमै। यसमा त म एकदम के भन्छु भने हाम्रो जिल्लामा तपाईँहरूले यो भूमि अनलाइन टेलिभिजन चलाउनु भएको छ, भोलि तपाईँहरूको टोली चाहिँ मेरो गाउँपालिकामा नि आउन हाम्रो गाउँपालिकामा नि आउन सक्नुहुन्छ। तपाईँहरू लगायत यो जिल्लाको चाहिँ त्यो सरोकारको चाहिँ
सबै सरकारी कार्यालयदेखि हाम्रा चाहिँ निर्वाचित माननीयदेखि हाम्रो चाहिँ सबै मान्छे गएर त्यहाँ अध्ययन गर्दा हुन्छ। र म त अझ मैले अस्ति जिल्ला प्रशासनमा नि त्यो हाम्रो चाहिँ त्यो गाउँपालिकाको त्यो चाहिँ हाम्रो चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ वाद विवादकै क्रममा नि मैले चाहिँ अहिले जिल्ला हाम्रो चाहिँ सिडिओ साहबलाई तपाईँको अख्तियारले हेर्ने अधिकार तपाईँसँग छ। हामी तपाईँकै निगरानीमा बस्छौँ उपाध्यक्षज्यू र म। तपाईँ अहिले भर्खरै, किनभने यो त उहाँले सुनिराख्नु भएको छ नि सिडिओ साहबले, अहिले भर्खरै आदेश गरेर तपाईँ गाउँपालिकाको चाहिँ कार्यालय छापा मारेर त्यहाँको चाहिँ कागजात ल्याएर यहाँ चेक गर्नुहोस् अनियमित भएको हो कि होइन गर। हामीले कहाँ लगनी गरेका छौँ, लगनी गरेका ठाउँमा स्थलगत गरेर चाहिँ तपाईँले त्यहाँको चाहिँ कामको अध्ययन गराउनुहोस् भनेर मैले त्यहाँ पनि कुरा गरेको। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ होइन। प्रश्नहरू धेरै छन्, छोटकरीमा कुराकानी गरौँ। गाउँपालिका भवनको अवस्था के छ अहिले? लु तपाईँलाई फेरि पनि धन्यवाद। यो चाहिँ तपाईँले एकदमै मार्का परेको कुरा सोधिदिनु भयो। जो अघि राजीनामाको विषय आएको थियो त्यो पनि हामीले गाउँपालिकाको जमिन प्राप्त गर्ने क्रममा चाहिँ त्यहाँ हाम्रो भित्र नमिलेका कारणले चाहिँ मैले कोल्टे परिस्थितिमा जानुपर्ने हो कि जस्तो चाहिँ मलाई लागेको थियो। र पछाडि मैले समीक्षा गरेँ, त्यो मेरो अत्यन्तै आक्रोशित भएको बेला भएको निर्णय भएकाले मैले त्यो धेरै त्यसलाई चाहिँ फरवार्ड गर्न नि दिनँ। अहिले गाउँपालिकाका हाम्रो 5वटा वडाले जग्गा प्राप्ति गरिसकेको छ। 5वटा वडा कार्यालय केही स्रोत हाम्रो चाहिँ समन्वयले चाहिँ 60% र गाउँपालिकाले 40%मा चाहिँ ती वडा कार्यालयहरू बन्नुपर्ने भएकाले 5वटै वडा कार्यालय हाम्रो गाउँपालिकाको 5वटा नक्सा एउटै डिजाइन एउटै उसमा चाहिँ बन्ने गरी हामी तुरुन्तै तिहार पछाडि यसलाई चाहिँ दसैँ पछाडि ठेक्का निकाल्छौँ। तिहार पछाडिबाट यसलाई कार्यान्वयनमा लाँदैछौँ। तपाईँकै कार्यकालमा भवन चाहिँ बनाएर छोड्नुहुन्छ? बनाएर छोड्ने एकदमै। अब जमिन भनेको त्यहाँ चाहिँ अहिले हाम्रो जो पुरानो चौलहरका गाविस हुँदाखेरिको गाविस भवनमा बसेर हामीले जनताको कामकाज गरिरहेका छौँ। अहिले हामीले चाहिँ ठ्याक्कै त्यसको चाहिँ आधा किलोमिटर ओर हाम्रो गाउँपालिकालाई एकदमै ठुलो भूकम्प आउँदा पनि त्यसलाई चाहिँ अक्सर धेरै नहुने, काहीँबाट भल पहिरो नआउने, खानेपानीको स्रोत भएको र ढल लगेर हाल्नलाई चाहिँ त्यहाँ निकास भएको र अरू संरचनाहरू बनाउन पनि गाउँपालिकाले चाहिँ लगनी गरेर अहिले त्यहाँ हामीलाई चाहिँ कबड हलको कुरा आएको छ, खेल मैदानको कुरा आएको छ, प्रहरी कार्यालय चाहिँ त्यहाँ हाम्रो चाहिँ स्वीकृत भएर गइसकेको छ, प्रहरीको चाहिँ भवन बनाउने कुरा छ, 15 बेडको चाहिँ हस्पिटल बनाउने कुरा छ। यो सबैलाई सेन्ट्रलाइज हुने गरी चाहिँ अहिले हामी बसिरहेको ठाउँबाट अलिकता आधा किलोमिटर ओर चाहिँ हामीलाई त्यहाँ जग्गा प्राप्ति भएको छ। हामीलाई चाहिँ किन्दा पनि सस्तो दर रेटमा जग्गाको रेट हाल्नु भएको छ र व्यक्तिगत गाउँपालिकाका नाममा पनि उहाँहरूले 10 रुपैयाँ जग्गा दिने कुरा छ। हाम्रो त्यसैमा लफडा भएको हो। अब मलाई लाग्छ पार्टीलाई यो कुरा छर्लङ्ग जानकारी छ। मैले नेतृत्व गरेको पार्टीलाई यो कुरा छर्लङ्ग जानकारी छ। विवाद मिल्यो कि मिलेन अहिले? होइन, त्यो विवाद पनि त्यो पार्टीगत कुनै त्यस्तो भित्र राजनीतिक विवादै थिएन। त्यो जहाँ त्यहाँ लिखुपिके बासी नै केही हामी सम्बन्ध साथीहरूले उहाँहरूको अनुकूलमा चाहिँ नभएका कारणले त्यहाँ डिस्टर्ब पुर्याइदिनु भएको थियो। अहिले उहाँहरू क्लियर भइसक्नु भएको छ। भनेपछि व्यक्तिले नै पालिकालाई चाहिँ केही व्यक्तिहरूले होइन चित्त नबुझेको खण्डमा पालिकालाई अवरोध पुर्याउन सक्ने रहेछन् है। त्यो चाहिँ नीतिगत के छ भन्नुहुन्छ भने उहाँहरूलाई नै म त्यही बेला चाहिँ क्रस गर्थेँ। त्यहाँ चाहिँ नीतिगत कुरा के छ भन्नुहुन्छ भने अहिलेको चाहिँ विधानअनुसार हाम्रो चाहिँ कार्यपालिका गठन हुन्छ। निर्वाचित भए यता आएपछि कार्यपालिका गठन हुँदा चाहिँ हाम्रो प्रतिपक्षी दलका नेपाली कङ्ग्रेसका साथीहरू चाहिँ नि 6 जना सदस्य हुनुहुन्छ 2टा वडा सहित कार्यपालिकामा। यता हामी नेपाल कम्युनिस्ट पार्टीका चाहिँ अहिले हामी पहिला दुवै पार्टी अहिले एउटा पार्टी भएर जोडिएर चाहिँ गर्दाखेरि हामी 7 जना छौँ। त्यो भएर त्यहाँ निर्णय गर्ने क्रममा त हामीले हाम्रो साथ छ, उहाँको 6 छ, हामी चाहिँ एक बढी भएकाले पेलेर लैजाउँ भन्ने खालको परिस्थिति मैले चाहिँ सिर्जना अहिलेसम्म नगरेकोले त्यसलाई चाहिँ कार्यपालिकाकै सहमति अनुसार उहाँहरूको अध्ययनअनुसार निर्णय गर्ने लाने भन्ने कुरा हो। मलाई लाग्छ अब कार्यपालिकाको बैठकमा उहाँहरूले मलाई निकास दिनुहुन्छ। यो पाला हामीले केही 1.5 करोड जति चाहिँ रकम चाहिँ गाउँपालिकाको भवन जग्गा प्राप्ति र भवन निर्माणको लागि भनेर गरेका छौँ र अरू चाहिँ सरकारी संरचना सरकारको चाहिँ नक्सा अनुसार बन्ने कुरा पछि हुन्छ। त्यो जग्गा प्राप्ति हुने साथै हामी चाहिँ त्यो ट्रस्टबाट भए पनि प्रिपेडको भए पनि हामी चाहिँ गाउँपालिका पनि भवन बनाउने तर्खरमा गाउँपालिका लागिसकेको छ। हुन्छ, अब कोभिड-19 कोरोना भाइरसको महामारीबाट हामी गुज्रियौँ। लामो समयसम्म देश लकडाउनमा रह्यो, त्यसपछि निषेधाज्ञा, त्यसपछि गएर विभिन्न चरणका चाहिँ होइन यो सीमित क्षेत्रहरूलाई चाहिँ बन्द गर्दै जनताका कामकाजहरू ठप्प पारियो, यातायात ठप्प पारियो, त्यसपछि गएर दैनिक गुजारा गर्न नै समस्या पार्ने स्थिति
निर्माण भयो देशमा, यो चाहेर होइन नचाहेर महामारीका कारणले गर्दाखेरि। लिकुपिके गाउँपालिका पनि प्रत्यक्ष रूपमा यसको चाहिँ चपेटामा पर्यो होइन। र यो कोभिड-19 को रोकथामका लागि भनेर सोलुखुम्बुका स्थानीय तहहरूले अस्वाभाविक खर्च देखाए भन्छन् नि, तर जनताले केही पाएनन् भन्छन् नि। लु, यो पनि एकदमै तपाईँले सान्दर्भिक विषय सोध्नुभयो। यो चाहिँ अब यो कुरामा म पनि तपाईँकै प्रश्नमै म चाहिँ सहमत कसरी छु भन्नुहुन्छ भने, हाम्रो गाउँपालिकाले पनि लगभग ठ्याक्कै त्यो विषयगत डाटा चाहिँ मैले हेरेको छैन। एकमुष्ट रूपमा 30 देखि 35 लाख रुपियाँ हामीलाई 5 लाख रुपियाँ प्रदेश सरकारले तत्कालीन रूपमा उपलब्ध गरायो, तत्कालीन इमर्जेन्सी रूपमा। र अरू पैसा हाम्रा गाउँपालिकाको चाहिँ विभिन्न विकास योजनाका र कार्यालय सञ्चालन गर्न राखेका पैसा, केही तथा त्यो महिला तथा बालबालिकाको चाहिँ कार्यक्रम पनि रोक्नुपर्ने भएकाले ती विभिन्न शीर्षकका पैसा कट्टा गरेर हामीले चाहिँ खर्च गऱ्यौँ। खर्च केमा भयो र त्यहाँको हाम्रो लिकुपिकेवासीले त्यो पाउनुभयो कि पाउनु भएन भन्ने कुरा मैले धेरैवटा मिडियाबाट नि भनिसकेको छु, पत्र पत्रिकामा नि लेखेको छ। यहाँको यो भूमि टेलिभिजनमा पारदर्शी छ त्यो खर्च भन्ने कुरा म तपाईँलाई अलिकता समय लम्यो। म विषयगत म भन्छु, हामीले सबभन्दा सुरुमा नेपाल सरकारले लकडाउनको अवधारणा ल्याउने बित्तिकै हाम्रो चाहिँ 3 नम्बर प्रदेश रामेछाप जिल्लाको ओमाकुण्डा गाउँपालिकासँग चाहिँ सिमाना जोडिएको छ। तत्कालीन अवस्थामा हामीले चाहिँ इमर्जेन्सी रूपमा किन्जा भन्ने हाम्रो 5 नम्बर वडामा भकान्जेमा पर्छ र लिखु खोला भनेको चाहिँ लिकुपिके 3 नम्बर वडामा पर्ने हुनाले हामीले तत्कालीन इमर्जेन्सी रूपमा केही स्वास्थ्य कर्मीहरू करारमा नियुक्ति गरेर भए पनि हामीले त्यहाँ हेल्डेसहरू चाहिँ सुरु गऱ्यौँ, जो त्यो मान्छेलाई आवत जावतमा चाहिँ बाहिरबाट आउने मान्छे चाहिँ त्यहाँ हाम्रो मापदण्ड नपुगेको मान्छे चाहिँ त्यहाँ चाहिँ लिकुपिकेमा प्रवेश गर्न नदिने, प्रक्रिया पुर्याएर मात्रै दिने। ठेट भनिदिनुहोस् न केमा? हजुर होइन, अब हामी चाहिँ त्यहाँ मापन गर्थ्यो, स्वास्थ्यले त्यहाँ प्रहरीले चेक जाँच गर्थ्यो, सबै त्यो स्वास्थ्यको चाहिँ हाम्रो मापदण्ड अनुसार पुरा नभए हामी यता प्रवेश गर्न दिँदैनथ्यौँ, नम्बर 1। नम्बर 2, तुरुन्तै त्यसको केही समयपछि हाम्रो गाउँपालिकामा लगभग अहिले चाहिँ सरदर त्यहाँ 7,500 जति सानो ठुलो गरी मान्छेहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एकजना मान्छे 2टा मास्क, त्यो बेला मास्क अत्यन्तै चाहिँ बजारमा अभाव थियो, हामीले त्यो गार्मेन्टमा सिलाउन लाएर 20 रुपियाँ प्रत्येक मास्कको चाहिँ 20 रुपियाँमा चाहिँ खरिद गरेर ल्याएर एकजना मान्छेलाई 2टा मास्क, एक परिवारलाई चाहिँ त्यो हात धुने सिकाउनेको लागि र हात धुन नियमित गराउनलाई 5वटा डिटोल साबनका दरले हामीले त्यो पहिलो चरणमा चाहिँ हामीले त्यो बाँड्यौँ। र त्यहाँ चाहिँ लकडाउन अलि चर्किँदै जाँदा र त्यहाँको चाहिँ सबै अवस्था चाहिँ अब विभिन्न कारणले चाहिँ खराब हुने देखियो। त्यहाँ चाहिँ खानपान गर्नुपर्ने, काम गरेर खानुपर्ने मान्छे, वयोवृद्धहरू, त्यहाँलाई चाहिँ अलिकता असहज भएको देखिसकेपछि तत्कालीन त्यहाँ चाहिँ एउटा सर्वपक्षीय बैठक राखियो र तुरुन्तै कार्यपालिकाको बैठक राखेर सबै वडालाई चाहिँ हामीले अधिकार प्रत्योजन गरेर पठाइयो र वडाको रिपोर्ट अनुसार हामीले 2 चरणमा चाहिँ राहत वितरण गरेका छौँ खाद्यान्न सामग्रीहरू। पहिलो चरणमा मलाई सिङ्गै पालिकाको चाहिँ नै 127 घर धुरीले पाउनु भएको छ र दोस्रो चरणमा चाहिँ लगभग अहिले हाम्रो चाहिँ त्यहाँ केही त्यहाँको चाहिँ अलिकता प्रक्रिया टुङ्ग्याउन नसकेकाले 5 नम्बर र 4 नम्बरको चाहिँ केही प्याकेज रोकिएको छ, उहाँहरूले पाउनुहुन्छ, त्यो उहाँहरूको नाममा चाहिँ तोकिसकेको हो। हामीले 500 घर धुरी बराबरलाई चाहिँ हामीले खाद्यान्नहरू वितरण गरेका छौँ। हामीले त्यहीबाट चाहिँ स्वास्थ्य सामग्रीहरू हाम्रो चाहिँ 7वटा त्यहाँ चाहिँ हेल्थ क्याम्पहरू राखेको, सबैले गरेको सबै काम गरेर स्वास्थ्यले यो कोरोना रोकथामको लागि तपाईँले चाहिँ 35 लाख टोटल खर्च गर्नुभयो भन्नुभयो होइन? हजुर, हामीले त्यसमा चाहिँ आइसोलेटेड बेड 5वटा, त्यो 35 लाख भित्र र त्यो आइसोलेटेड बेडको पनि तपाईँको चाहिँ के भन्छ विरोध आइरहेको थियो सामाजिक सञ्जालमा चाहिँ फोटो खिचेरै। होइन, त्यो क्वारेन्टाइनको हो, क्वारेन्टाइनको। अहिले त हामीले आइसोलेटेड बेड भनेको त विश्व स्वास्थ्य सङ्गठनले एप्रुभ गरेको त्यो बेड खरिद गरेर ल्याएर अहिले तत्कालीन लिकुपिकेवासीलाई चाहिँ कोरोना पोजिटिभ देखियो या आइसोलेटरमा लानु पर्यो भने हामी अर्को ठाउँमा नजाने गरी सङ्घीय सरकार प्रदेश सरकारको अनुमति नहुँदै हामी गाउँपालिका आफैले अक्सिजन मेसिनसहित ल्याएर चाहिँ जडन गरिसकेको छ र त्यसमा चाहिँ अहिलेसम्म अब चाहिँ विभिन्न कारणले हाम्रो गाउँपालिका सुरक्षित छ। अहिले त्यो अवस्थामा हाम्रो पब्लिकलाई लानुपर्ने अवस्था देखिएको छैन र अहिले हाम्रोमा 7वटा त्यो स्वास्थ्यको चाहिँ युनिटहरू राखेको छ। यहाँहरूले कुनै माध्यमबाट सोध्नु होला, हाम्रो चाहिँ अझै 6 महिनालाई पुग्ने पर्याप्त औषधि चाहिँ हामीले 5वटै युनिटमा चाहिँ वितरण गरिसकेको छ र तपाईँको गाउँपालिका यो कोभिड-19बाट सुरक्षित रहोस्, हाम्रो पनि यही कामना छ होइन। कार्यक्रमको निकै अन्तिममा आइपुगेका छौँ हामी, त्यसैले पनि मैले तपाईँलाई बिचैमा काटेँ होइन।
अब कार्यक्रमको अन्तिममा यो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकबिनहरूलाई होइन तपाईँको गाउँपालिकाका स्थानीयलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत? तपाईँको कार्यक्रम मार्फत यहाँहरू अब जस्तै म चाहिँ लिखुपिकेवासी सम्पूर्ण मेरा चाहिँ आदरणीय आमाबुवा दाजुभाइ सम्पूर्ण बुद्धिजीवी राजनीतिक दल सबै साथीहरू र सोलुखुम्बु जिल्ला र सम्पूर्ण यो चाहिँ नेपाल हाम्रो नेपाल देश र विश्वभरि छरिएर रहनुहुने जो यो आजको इन्टरभ्यू हेर्नुभएको छ, तथापि हाम्रो चाहिँ 13 कोष अन्तरमा आएर म चाहिँ यो इन्टरभ्यू दिँदैछु। मैले कुनै झुट कुरा बोलेको छ र यहाँहरूलाई चाहिँ अमान्य हुने कुरा बोलेको छ, मैले चाहिँ मेरा अपराधहरू लुकाएर यहाँहरूलाई न्याय दिएको छ भनेर बोलेको छ भने यहाँहरूले वास्तविक कुरा चाहिँ टिका टिप्पणी गरेर चाहिँ यहाँहरूले चाहिँ फेरि यो रेडियो मार्फत चाहिँ यहाँहरूले सम्पर्क गरिदिनु होला। र आगामी दिनमा पनि यो यस्तो चाहिँ यो कोभिडको चाहिँ यस्तो महामारी फैलिरहेको छ, यो देशमा बस्ने अरू देशमा बस्ने विश्वभरि झरिएर बस्ने लिखुपिकेवासीले यो कोभिडको रोगसँग चाहिँ जुझ्नलाई यहाँहरूको सल्लाह सुझाव सहयोग लिखुपिके गाउँपालिकाले चाहिँ अपेक्षा गरेको छ। र अब दुईटै तहको सरकारलाई अहिले भर्खरै सङ्घीय सरकारले 10 लाख चाहिँ त्यो आइसोलेटर बेडको लागि भनेर चाहिँ सबै तहहरू 753लाई नै दिएको छ। केही कुरा हाम्रो दुईटा सरकारलाई पनि स्मरण रहोस्, हामी धेरै कोभिडसँग लड्ने भनेको स्थानीय तहहरू हो। यो स्थानीय तहहरूलाई कोभिडमा लड्ने र त्यहाँको जनता बचाउने कुरामा हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारको पनि त्यहाँ चाहिँ ध्यान जाओस्। धेरै मिडियाबाजी गरिरहनु भन्दा नि नेपाली जनतालाई चाहिँ पहिलो आधार स्थानीय तह भएकाले त्यो स्थानीय तह मार्फत चाहिँ सबै सेवाहरू प्रवाह गर्ने कुरामा चाहिँ साधन स्रोतको हामीलाई सहयोग गरिदिनुहोस् भन्ने अनुरोधका साथ धन्यवाद दिन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँले आज लिखुपिके गाउँपालिका सोलुखुम्बुका अध्यक्षज्यूसँग गरिएको विशेष कुराकानी सुन्नुभयो र उहाँसँग धेरै कुराकानीहरू गर्न बाँकी रहँदै पनि समयको पाबन्दीका कारणले गर्दाखेरि केही प्रश्नहरू छुटेका छन्। ती छुटेका प्रश्नहरूको पनि जवाफ हामी आगामी श्रृङ्खलाहरूमा खोज्नेछौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, मन परेको छ भने यस कार्यक्रमलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भन्दै क्यामेरामा रहनुभएका सुनिल गुरुङसँगै कार्यक्रम प्रस्तुता म अनुज खड्का बिदा हुन्छु। हवस् त, नमस्कार।